नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। यसै 22 गतेदेखि निष्कासन गरेको क्रिस माइक्रो लाइफ इन्सुरेन्समा आज दोस्रो दिनमा कति आवेदन पर्यो र यस कम्पनीमा कहिलेसम्म आवेदन दिन सकिन्छ र यस कम्पनीमा कतिजनाले आवेदन दिए सम्पूर्ण जानकारी आजको भिडियोमा दिन गइरहेको छु र तपाईहरु पनि यस बारेमा जानकारी लिन चाहनुहुन्छ भने आजको भिडियो पुरा हेरी जानकारी लिनुहोला। यस क्रिस माइक्रो लाइफ इन्सुरेन्सले पहिलो चरणमा वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूका लागि 2,25,000 किता आइपिओ निष्कासन गरी बाँडफाट गरिसकेपछि कर्मचारीका लागि 67,500 किता र सामूहिक लगानी कोषका लागि 1,12,500 किता निष्कासन गरी बाँकी रहेको सेयर यस कम्पनीले फागुनको 22 गतेदेखि निष्कासन गरेको थियो र यस कम्पनीले 18,45,000 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओ निष्कासन गरेको आज दोस्रो दिन रहेको छ र दोस्रो दिनमै यस कम्पनीमा अत्याधिक आवेदन परेको छ। 12,40,187 जनाले 1,52,52,640 किताको आवेदन दिएका छन् र यस कम्पनी आजसम्म आउँदाखेरि तेस्रो दिनमा 8 गुणा बढी आवेदन परेको छ र यस कम्पनीले मात्र 18,45,000 किता आइपिओ निष्कासन गरेको छ भने 10 किताका आधारमा यस कम्पनीमा 1,84,500 जनाले 10 किताका आधारमा आइपिओ हात पार्न सफल हुनुहुन्छ र तपाईहरुले यस कम्पनीमा अहिलेसम्म आवेदन दिनु भएको छैन भने तपाईहरुले यसै फागुनको 26 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ र तपाईहरुले सजिलै मेरो सेयरबाट आवेदन दिनुहोला र यस कम्पनीमा तपाईहरुले न्यूनतम 10 कितादेखि 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ भने तपाईहरुले यस कम्पनीमा 10 किता आवेदन दिनुहोला र यस कम्पनीले थोरै मात्रामा आइपिओ निष्कासन छ भने यस कम्पनीमा 10 किताको आवेदन दिनुभयो भने तपाईहरुलाई ठिक हुनेछ र यस कम्पनीले इक्रा नेपाल एनपीबाट BB- को रेटिङ पाएको छ र यस रेटिङले दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँछ भने र यस क्रिस माइक्रो लाइफ इन्सुरेन्स पब्लिक लिमिटेड भई यस कम्पनी इन्सुरेन्स बोर्डमा अप्रिल 2023 मा रेजिस्टर गरेको छ र यस कम्पनीको हेड अफिस सुर्खेतमा रहेको छ भने रेजिस्टर अफिस भनेको सानेपा ललितपुरमा रहेको छ र यस कम्पनीको पेड अफ क्यापिटल भनेको 525 मिलियन रहेको छ भने यस कम्पनीमा मेट्रो क्यापिटलको 16% लगानी रहेको छ। कृष्ण लाल दुर्गाको 6.67, केआरएस इन्भेस्टमेन्टको 6.67 रहेको छ भने यस कम्पनीको बिक्री प्रबन्धक एनएमबी एसी क्यापिटल रहेको छ। यसै बिक्री प्रबन्धकले यस कम्पनीको आइपिओ बाँडफाट गर्ने छ भने यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दाखेरि यस कम्पनीको इपीएस अर्थात् प्रति सेयर आमदानी भनेको 56 रुपैयाँ रहेको छ भने यस कम्पनीको नेटवर्कको कुरा गर्दाखेरि 100.56 रहेको छ र यस कम्पनी नेप्सेमा कारोबार हुनको लागि न्यूनतम 100.56 देखि 300 सम्म यस कम्पनी नेप्सेमा कारोबारमा जानेछ। अगाडिको गार्जियन लाइफ इन्सुरेन्सको तुलनामा यस कम्पनीमा पनि 19 लाख बढी आवेदन परेको छ र यस कम्पनीमा तपाईहरुले अहिलेसम्म आवेदन दिनु भएको छैन भने तपाईहरुले बेलुका 5 बजीसम्म मेरो सेयरबाट सजिलै आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीले 18,45,000 सेयर निष्कासन गरेको कारणले यस कम्पनीमा थोरै लगानीकर्ताले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुहुन्छ र यस कम्पनीमा धेरै जनाको हात खाली रहनेछ र यस कम्पनीको आइपिओ हात पार्न पनि भाग्यकै हात पर्नु परेको छ र तपाईहरु सम्पूर्णलाई जसले यस कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ सम्पूर्णलाई शुभकामना दिँदै आजको भिडियो यति नै। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने छु। हस्त, धन्यवाद।